Everyone, it's me, your LB sir. आज फेरि म यो BLE मोडल सेट 1 फ्रम रिड मोर लिएर आएको छु है त यसको सोलुसन हेरौँ ल। फर्स्टमा सेटको क्वेसन छ गिभन अ भेन डायग्राम, एउटा हामीलाई भेन डायग्राम दिएको छ। यसको रिफरेन्समा यहाँ केही क्वेसनहरू छ। फर्स्ट, डिफाइन इम्प्रोपर सबसेट। सो इम्प्रोपर सबसेट इज अ सेट A is said to be इम्प्रोपर सबसेट अफ B इफ A इज इक्वल्स टु B भनेको दुईटा सेटहरू एकअर्कामा इक्वल भइदियो भने त्यस्तोलाई एउटालाई अर्कोको इम्प्रोपर सबसेट भन्छ हैन। सबसेट हुनको लागि सबै एउटामा भएको सबै एलिमेन्ट अर्कोमा लाई गर्नु पर्यो, तर कहिलेकाहीँ दुईटा सबै लाई गर्दाखेरि दुईटा इक्वल भइदिन्छ, त्यस्तो बेलामा त्यस्तोलाई के भन्छ अरे इम्प्रोपर सबसेट। क्वेसन नम्बर बीमा जाउँ। राइट द इम्प्रोपर सबसेट अफ द सेट ए भनेको छ। सेटको इम्प्रोपर सबसेट लेख्नलाई अघि हामीले डेफिनेसनमा के भनिसक्यौँ, इक्वल हुनुपर्छ भनेपछि एसँग इक्वल भएको सबसेट कुन हुन्छ भन्दाखेरि ए को इलिमेन्टहरू सबै लेख्नु पर्यो। ए को इलिमेन्टहरू सबै लेख्नको लागि सेट ए यो सर्कलभित्र भएको सबै इलिमेन्टहरू लेख्नु पर्यो, जुन भनेको MNPQ। सो दिस इज द इम्प्रोपर सबसेट द्याट क्यान बी मेड फ्रम सेट ए। नाउ लेट्स गो टु द क्वेसन नम्बर सी। इफ X and Y are only the members of set B, then what type of sets A and B are भनेको छ। भनेको यदि सेट अहिले त बीमा को छ त PQXY छ, तर PQXY नभएर मात्रै XY भइदियो भने मतलब PQ भएन भने यो कस्तो खालको सेट हुन्छ भनेको छ। PQ यसमा भएन भने XY मात्रै भयो भने एलिमेन्ट्स अफ सेट B XY मात्रै हुने भयो, एलिमेन्ट्स अफ A MNPQ हुने भयो। त्यसको मतलब दुईटामा कुनै पनि कमन नहुने भयो, किनभने यो PQ वाला कमन पोर्सन थियो, यो कमन नभइसकेपछि त यिनीहरूमा कमन नहुने भयो हैन। क्वेसनले भने अनुसार यसमा XY मात्रै हुने भयो भने त यो त PQ त कमन पार्ट भएन, अनि कमन नभएपछि यस्तोलाई डिसजोइन्ट सेट भनेर भन्छ। एन्ड द्याट्स आवर नेक्स्ट एन्सर, डिसजोइन्ट सेट्स बिकज देयर विल बी नो एनी कमन एलिमेन्ट्स इन सेट ए एन्ड बी। अब यो PQ भइदिएन भने कुनै पनि एलिमेन्ट्सहरू हुँदैन, कमन हुँदैन, सो द्याट्स वाइ दे आर डिसजोइन्ट सेट। ल क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने वामदेव वेन्ट टु अ युटेन्सिल सप टु बाई अ राइस कुकर। द मार्केट प्राइस अफ द मार्क प्राइस अफ द राइस कुकर इज ₹5,000। दिस इज द टाइटल क्वेसन। अब क्वेसन नम्बर ए मा जाउँ। इफ मार्क प्राइस एन्ड द डिस्काउन्ट आर रिप्रेजेन्टेड बाई एमपी एन्ड डी रेस्पेक्टिभली, राइट द फर्मुला टु फाइन्ड द सेलिङ प्राइस भनेको छ। सो सिम्पली सेलिङ प्राइसको फर्मुला लेख भन्न खोजे हो यो है। सो लेट्स गो टु द सोल्युसन। सो फर्स्ट वान, एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, मार्क प्राइस माइनस डिस्काउन्ट भन्ने फर्मुला हामीलाई थाहा छँदैछ हैन। सेलिङ प्राइस इक्वल्स टु मार्क प्राइस माइनस डिस्काउन्ट। अब बी नम्बर जाउँ। हाउ मच डिस्काउन्ट डिड वामदेव गेट व्हाइल बाइङ अ राइस कुकर अन डिस्काउन्ट अफ 15%। डिस्काउन्ट पर्सेन्टको केस छ। डिस्काउन्ट पर्सेन्टको लागि डिस्काउन्ट पर्सेन्टबाट पहिला डिस्काउन्ट एमाउन्ट निकाल्नुपर्छ। त्यसको लागि हामीलाई के दिएको छ भन्दाखेरि मार्क प्राइस दिएको छ। सो लेट अस राइट द इन्फर्मेसन हियर। मार्क प्राइस इज ₹5,000 अलरेडी प्रोभाइडेड टु अस हियर, 5,000 दिएकै छ हामीलाई। त्यसबाट डिस्काउन्ट पनि यहाँ क्वेसनमा दियो 15%। यसबाट डिस्काउन्ट एमाउन्ट आउँछ। डिस्काउन्ट एमाउन्टको फर्मुला के अरे डिस्काउन्ट पर्सेन्ट अफ एमपी, र डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेपछि डिस्काउन्ट पर्सेन्ट भनेको 15%, 15% अफ 5,000 त्यो भनेको कति भयो 15/100 इन्टु 5,000 गर्दाखेरि आयो ₹750। द्याट मिन्स वामदेवले कति डिस्काउन्ट पाएछ, वामदेव गट ₹750 डिस्काउन्ट। ओके, अब जाउँ क्वेसन नम्बर सीमा। सीको लागि के भनेको छ, इफ द सपकिपर गट 15% प्रफिट आफ्टर सेलिङ द 50% डिस्काउन्ट। यो 50% डिस्काउन्ट दिएर पनि सपकिपरलाई चाहिँ 15% प्रफिट भएछ भने वाट वाज द कस्ट प्राइस अफ द राइस कुकर भनेको छ। कस्ट प्राइस कति हुन्थ्यो भनेको छ हामीलाई सिम्पली सिपी निकाल भनेको होइन। कस्ट प्राइस भनेपछि सिपी, सिपीको लागि पहिला के चाहियो एसपी चाहियो। एसपी भनेको अरे एमपी माइनस डिस्काउन्ट। सो एमपी इज 5,000 माइनस डिस्काउन्ट इज 750। सो आवर सेलिङ प्राइस नट आवर एक्चुअली सपकिपर सेलिङ प्राइस इज 4250। उसले त्यो चाहिँ 4,250मा बेचेको रहेछ, तर त्यो हुँदै गर्दा उसलाई कति प्रफिट भएको थियो अरे त 15% प्रफिट भएको थियो अरे। आफ्टर दिस यु नो द फर्मुला सिपी इक्वल्स टु वाट, वी नो what you know the formula. This is the modified form of the relation between SP and CP। यो पर्सेन्टलाई डाइरेक्टली 100 को फर्ममा अलरेडी डिभाइड गरेर यो मोडिफाइड फर्म राखेको हो है। यो मोडिफाइड फर्मले आइदर एसपी मिसिङ हुँदा अथवा सिपी मिसिङ हुँदा, प्रफिटको केसमा अथवा लसको केसमा यो फर्मुला लाउँदाखेरि हामीलाई क्यालकुलेसन इजी हुन्छ। सो यो बाइ हार्ट गर्न सक्छ। एसपी वा सिपी इक्वल्स टु 100 प्लस प्रफिट पर्सेन्ट बाई 100।
नाउ लेट अस पुट द भ्यालुज एसपी दिएकै छ 4250 सिपी मिसिङ छ 100 प्लस प्रफिट पर्सेन्ट 15% अघि हामीले लेखेकै छ बाई 100 यस पछाडि त सिम्पल क्यालकुलेसन रह्यो क्रस मल्टिप्लाई गर्ने 100 प्लस 15 115 इन्टु सिपी यताकोसँग क्रस मल्टिप्लाई भयो सिपी अनि यताको मल्टिप्लाई भयो 4250 एन्ड 100 4250 इन्टु 100 देन सिपी इक्वल्स टु 4250 इन्टु 100 मिन्स अगेन डबल जिरो divided by 115 यता आएर डिभाइड भयो र क्यालकुलेसन गर्दा सिपी इक्वल्स टु 3695.65 आयो एन्ड दिस इज द कस्ट प्राइस अफ द राइस कुकर was rupees the cost price of the rice cooker was rupees 3695.65 for the shopkeeper भनेर यसरी कन्क्लुजन लेख्न सक्छ ठीक छ बुझ्यो यसरी यो एउटा फर्मुलाले सिम्पली हामीलाई क्यालकुलेसनमा इजी गर्छ ल नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 3 मा छ पहिला टाइटल क्वेशनै पढौँ अंकिता has deposited rupees 3 lakh in commercial bank for 3 years at the rate of 12 rupees 12 interest per annum for rupees 100 हो सरी यो भयो टाइटल क्वेशन अंकिताले चाहिँ 3 लाख रुपैयाँ चाहिँ एउटा बैंकमा 3 इयर्सको लागि डिपोजिट गरे अरे अब यो रेट छ रेट जेनरली रेट अफ रुपीज 12 भनेको छ इन्ट्रेस्ट पर एनम यसमा नझुकिने रेट भनेको पर्सेन्टमा हुनुपर्ने हो तर रेटको पर्सेन्टको मिनिङ मैले के भन्ने गरेको छु भन्दाखेरि 100 रुपैयाँको 1 वर्षमा हुने इन्ट्रेस्ट के हुन्छ रेट हुन्छ है 100 रुपैयाँको 1 वर्षमा हुने इन्ट्रेस्ट है त यहाँनिर के भनेको छ रेट अफ रुपीज 12 इन्ट्रेस्ट पर एनम फर रुपीज 100 यहाँ मैले भनेकै कुरा भनेको छ 100 रुपैयाँको इन्ट्रेस्ट कति हुन्छ अरे 12 रुपीज हुन्छ अरे त्यसको मतलब यो रेट अफ इन्ट्रेस्ट कति हो त 12 हो यही कुरा क्वेशन नम्बर ए मा सोधेछ हेरौँ है त एट वाट पर्सेन्ट अफ इन्ट्रेस्ट रेट पर एनम ह्याड अंकिता डिपोजिट द अमाउन्ट अफ मनी भनेको छ हामीले डाइरेक्ट लेख्न मिल्छ 3 नम्बरको सोल्युसन रेट अफ इन्ट्रेस्ट इक्वल्स टु 12% किनभने 100 रुपैयाँको यहाँ 100 रुपैयाँको पर एनम भनेपछि 1 वर्षमा हुने इन्ट्रेस्ट भनेकै के हो रेट अफ इन्ट्रेस्ट हो है त सो दिस इज द रेट अफ इन्ट्रेस्ट देन नेक्स्ट क्वेशन हाउ मच इन्ट्रेस्ट विल अंकिता गेट इन 3 इयर्स अब हामीलाई रेट पनि आयो सबै इन्फर्मेसन यहाँ दिएकै छ इन्ट्रेस्ट निकाल्नु भनेको छ टाइम 3 इयर्स दिएकै छ रेट हामीले 12% भनेर आइडेन्टिफाई गरिसक्यौँ प्रिन्सिपल 3 लाख रुपीज डिपोजिट गरेको भन्ने कुरा पनि थाहा छँदैछ सो आई को फर्मुला पिटिआर बाई 100 सिम्पल फर्मुला धेरैचोटि तिमीहरूले पढिरहेकै छ सो सिम्पली आफ्टर पुटिङ दिस भ्यालु यु आर गोइङ टु गेट द अमाउन्ट अफ रुपीज 1,08,000 भनेपछि उसले कति इन्ट्रेस्ट पाउने रहेछ त अंकिता विल गेट रुपीज 1,08,000 इन्ट्रेस्ट भनेर यो त सजिलै सिम्पल फर्मुलाबाट गर्न सक्छ अब नेक्स्ट क्वेशनमा जाउँ द एजेस अफ द एल्डर एन्ड यंगर सन्स अफ अंकिताज आर 15 इयर्स एन्ड 10 इयर्स रेस्पेक्टिभली इफ अंकिता डिवाइड्स हर 3 लाख टु हर सन्स बेस्ड अन द रेसियो अफ देयर एजेस हाउ मच मोर मनी विल द एल्डर सन गेट देन द यंगर सन भनेको छ पहिला यो रेसियोमा यिनीहरूलाई डिवाइड गरेको छ यिनीहरूको रेसियो निकाल्नु त्यसको लागि 3 नम्बरको यो कन्टिन्यू सी नम्बर क्वेशन रेसियो अफ एजेस पहिला निकालौँ 15 इयर्स इज टु 10 इयर्स 15 इयर्स इज द एल्डर 10 इयर्स इज द यंगर यसलाई कट गरेर लोएस्ट टर्ममा लगे पनि हुन्छ नत्र यतिकै पनि हामी सोल्युसन गर्न सकेका छौँ सो अब रेसियोलाई हामीले एमाउन्टमा चेन्ज गर्ने टेक्निक तिमीलाई थाहा छ लेट द एमाउन्ट गट बाई एल्डर सन बी 15 इयर्स एन्ड यंगर सन बी 10 इयर्स ये 15 इज टु 10 लाई हामी यसरी रिलेट गर्छौँ 15 इयर्स 10 इयर्स राइट अब यो मध्ये अंकिताले चाहिँ यो टोटल पैसा चाहिँ 3 लाख रुपैयाँ चाहिँ दुईजनाले सेपरेट गरेको छ अरे एन्ड टोटल सम इज रुपीज 3 लाख अब टोटल भनेको त कति हो त भन्दाखेरि एल्डरलाई दिएको प्लस यंगरलाई दिएको टोटल गर्यो भने टोटल सम आउँछ सो 15x प्लस 10x इक्वल्स टु 3 लाख सो इट बिकम्स 25x इक्वल्स टु 3 लाख एन्ड देन x इक्वल्स टु 3 लाख बाई 25 x को भ्यालु आउँछ 12,000 बट वाट द क्वेसन इज आस्किङ अस यसले त हामीलाई एक्स सोधेको होइन यसले के सोधेको भन्दाखेरि हाउ मच मोर मनी विल द एल्डर सन अब एल्डर सनले कति मोर पाउँछ भनेको छ मोर अमाउन्ट अफ मनी गट बाई द एल्डर देन यंगर एल्डरले पाउने 15 हो यंगरले पाउने 10 हो भने कति मोर पाउँछ भन्नलाई त डिफरेन्स गर्नु पर्यो कति बेसी पाउँछ भन्नलाई त हैन माइनस गर्नु पर्यो 15x माइनस 10x आफ्टर दैट 15x माइनस 5x सरी 10x भनेको त 5x हो 5x मिन्स 5 इन्टु x को भ्यालु अहिले हामीले भर्खरै यहाँ निकाल्यौँ 12,000 सो इट बिकम्स रुपीज 60,000 सो एल्डरले चाहिँ यंगरको भन्दा कति 60,000 मोर रुपीज पाउँदो रहेछ भनेर यसरी कन्क्लुजन गर्न सक्यो सो दिस अल्सो कम्प्लिट्स क्वेशन नम्बर 3
Then let's go towards the question number 4. 4 नम्बरमा के भनेको छ भने क्यापेसिटी अफ वाटर ट्याङ्क सप्लाई टु अ टाउन भनेर हामीलाई 4,80,000 लिटर दिएको छ। अब यसको बेसिसमा केही क्वेसन छ। राइट द क्यापेसिटी अफ द वाटर ट्याङ्क इन साइन्टिफिक नोटेसन भनेको छ। यसलाई साइन्टिफिक नोटेसनमा लेख्ने टेक्निक तिमीलाई थाहा छ। पहिला हामी डेसिमल खोज्छौँ क्वेसनमा। यसको डेसिमल इन्डमा छ, कहीँ छैन, मतलब इन्डमा भन्ने बुझ्नुपर्छ। र जहिले पनि डेसिमल साइन्टिफिक नोटेसनमा फर्स्ट नेचुरल नम्बरभन्दा पछाडि हुनुपर्छ। हाम्रो यो नम्बरको फर्स्ट नेचुरल नम्बर भनेको 4, योभन्दा पछाडि भने चाहिँ यहाँनिर डेसिमल हुनुपर्ने हो। सो कति स्टेप आउनु पर्यो? 1 2 3 4 5 स्टेप अगाडि आउनु पर्यो। र अगाडि भनेको पावर पोजिटिभ हुने भएकोले गर्दा द क्यापेसिटी अफ द वाटर ट्याङ्क इज दिस मच एन्ड इन साइन्टिफिक नोटेसन इट इज 4.8 इन्टु 5 स्टेप आएकोले गर्दा 10 टु द पावर 5 लिटर भयो है। डेसिमल सर्यो यहाँ, अनि कति स्टेप सर्यो? 1 2 3 4 5 5 स्टेप सर्यो र 4.8 इन्टु पावर 5 लिटर भनेर एन्सर निकाल्न सक्छौँ। अब यही कुरा तिमीहरूलाई मैले ट्रिकी वेमा क्यालकुलेटरबाट पनि हुन्छ है भनेको थिएँ है, भन्ने गरेको छु भनौँ न। सो त्यसको लागि चाहिँ के गर्न सक्छ भने क्यालकुलेटरमा मोड सिफ्ट मोड सायद सिफ्ट मोड थिच्यो भने यहाँ साइन्टिफिक नोटेसन सिफ्ट मोड है, सिफ्ट मोड थिच्यो भने 7 नम्बरमा एससिआई भनेर साइन्टिफिक नोटेसनको अप्सन आउँछ। यसमा 7 नम्बर थिच्ने र 0 to 9 भन्छ, जहिले 0 थिच्ने, त्यसमा त हामीलाई चाहिएको फर्ममा आउँछ। र यति गरेपछि चाहिँ माथि तिमीहरूको क्यालकुलेटरमा यस्तो एससिआई भन्ने आउँछ, मतलब तिमीहरूको क्यालकुलेटर अब साइन्टिफिक मोडमा गयो भनेर। अब यो नम्बरलाई प्रेस गरिदिने 4 8 0 1 2 3 यति नम्बर छ र इक्वल्स टु थिच्ने बित्तिकै यहाँ त 4.8 अनि पछाडिको जिरोजको भ्यालुज हुँदैन। सो त्यस कारणले पछाडिको जिरोज नलेख्ने र 4.8 पछाडि आएको जिरो नलेख्ने है। 4.8 इन्टु 10 टु द पावर 5 लिटर, यसरी पनि क्यालकुलेटरबाट पनि डाइरेक्टली तिमीहरूले क्यालकुलेसन गर्न सक्छ है त। यो 1 मार्क्सको लागि कहिलेकाहीँ यस्तो सिम्पल कन्फ्युजन भयो भने यसरी क्यालकुलेटरमा क्रस चेक गरेर आफूले गरेर खोजेको एन्सर म्याच भयो कि भएन भनेर यसरी क्यालकुलेटरमा क्रस चेक गर्न पनि सक्छ। ओके, यसलाई फेरि यो एससिआई हटाउनलाई सिफ्ट मोड थिच्ने र यो 8 नम्बरमा नर्मल छ, 8 नम्बर थिचेर 1 थिचिदिने, त्यसरी यो नर्मल कन्डिसनमा आइहाल्छ है त। यसरी पनि तिमीहरूले साइन्टिफिक नोटेसनमा कन्भर्ट गर्न सक्छ। ल यो त भयो ए नम्बरको। त्यस पछाडि बी नम्बरमा जान्छ। फ्यामिली अफ द टाउन हेज कन्ज्युम दिस मच लिटर 3840 लिटर अफ वाटर इन अ मन्थ, एक महिनामा यति कन्ज्युम गर्छ अरे। इफ द कस्ट अफ 1 लिटर अफ वाटर इज 30 पैसा, 1 लिटरको चाहिँ 30 पैसा पर्छ भने हाउ मच रुपिज हेभ टु बी पेड फर द कन्ज्युसन अफ द वाटर इन अ 1 मन्थ भनेको छ। त्यसको लागि के गर्नु पर्यो भने वाटर कन्ज्युम बाई द फ्यामिली इन अ मन्थ इज 3840 लिटर। त्यस पछाडि रेट अफ वाटर भनेको 30 पैसा पर लिटर, 1 लिटरको यति पर्छ भनेपछि अब 3840 3840 लिटरको लागि त के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। अनि त्योभन्दा पहिला यो 30 पैसालाई हामीलाई रुपिजमा कन्भर्ट गरौँ। 30/100 भनेको 0.3 पर लिटर हुन्छ है। पिआर पर यहाँ पिआर मात्रै भएछ, पर लिटर। ओके, अब यसबाट हामीलाई आउँछ कस्ट। नाउ द कस्ट इक्वल्स टु भोल्युम इन्टु रेट, भनेको जति यो भोल्युम कन्ज्युम भएको छ वाटर भोल्युम कन्ज्युम लिटर इन्टु रेट गऱ्यो भने के आउँछ? हाम्रो कस्ट आउँछ 3840 इन्टु 0.3 भनेपछि हाम्रो रुपिज आयो 1152। सो दिस इज द फ्यामिली हेज टु पे इन अ मन्थ। यो पनि बी नम्बरको एन्सर पनि भयो है। सिम्पली कस्ट भनेको भोल्युम इन्टु रेट, रेट पर लिटरमा भएकोले गर्दा भोल्युमसँग मल्टिप्लाई गर्नुपर्छ है त। ल अब सी नम्बरमा जाउँ। कन्भर्ट टु 0.25 बार इन्टु फ्रेक्सन। यसको मिनिङ तिमीहरू सबैलाई थाहा छ। 0.25 बार भनेको 0.252525 हो। यस्तो खालको गर्ने टेक्निक तिमीहरूलाई थाहा छ। सी नम्बरको सोल्युसनमा जाउँ। कन्भर्टिङ 0.25 बार इन्टु फ्रेक्सन गरेर पहिला जति हामीलाई यो क्वेसनमा दिएको छ त्यसलाई एक्सलेट गर्छौँ। त्यस पछाडि डेसिमल पछाडि कतिवटा डिजिट रिपिटेसन छ होइन, मतलब बार जतिवटासम्म छ त्यतिले नै हामी त्यतिवटा जिरो भएको 1ले मल्टिप्लाई गर्छौँ, मतलब यसको पछाडि दुईवटा डिजिट छ। सो 100ले मल्टिप्लाई गर्नु पर्यो। 100 इन्टु एक्स इक्वल्स टु यो 100ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो 2 स्टेप पछाडि सर्छ। त्यही भएर 25 पोइन्ट, फेरि यो 25 त यहाँ पछाडि आएकै हुन्छ हो। त्यही भएर 25लाई 25 बार लेख्छौँ। अब हामी सबट्र्याक्ट गर्छौँ यो ठुलोबाट सानो 100x बाट एक्स सबट्र्याक्ट गर्छौँ। सो 100x इक्वल्स टु 25.25 बार र एक्स भनेको चाहिँ 0.25 बार र सबट्र्याक्सन गर्दाखेरि लाइन ड्र गरेर साइन चेन्ज गर्छौँ। यहाँ पनि माइनस, यहाँ पनि माइनस भयो। अब 100x माइनस एक्स भनेको 99x भइहाल्यो राइट। त्यस पछाडि यो भनेको 25.25 बारबाट 0.25 बार भनेको 25/25 बार क्यान्सल जस्तो भयो। बाँकी 25 माइनस 0, 25 माइनस 0 भनेको 25 भयो। सो एक्स इक्वल्स टु 25/99 भनेको भयो र देयरफोर एक्स भनेकै कति हो त? 0.25 बार हो। 0.25 बार इक्वल्स टु दिस इज नट 93 है, यो 25 होला। 0.25 बार इक्वल्स टु 25/99 इज द
आन्सर है 0.25 बार ल 0.25 बार इक्वल्स टु 25/99 इज द सी नम्बर आन्सर. Now let's go towards the D number question. If this black box and this white box denote the 1 and 0 respectively, which of the given boxes will have to be shaded to denote 45 in binary system भनेको यसलाई बाइनरीमा कन्भर्ट गर्ने हेरेर र बाइनरीमा 1 र 0 हुन्छ. जुन जुनलाई 1 ले रिप्रेजेन्ट गर्छ त्यसलाई ब्ल्याक बक्स बनाउने हेरेर जुन जुन 0 त्यो व्हाइट छोडिदिने अथवा अनफिल्ड छोडिदिने भन्छ. सो दिस इज द क्वेसन नम्बर 4. कन्टिन्यू. डी नम्बर कन्भर्टिङ 45 इन्टु द बाइनरी. यु नो द टेक्निक. पहिला टेबल बनाउने अनि बाइनरीमा 2 ले डिभाइड गर्नुपर्छ 25 लाई. रिमाइन्डर यतापट्टि हामी लेख्छौँ र 2 ले 22 44 भयो. रिमाइन्डर 1. 2 11 जा 22 एक्ज्याक्टली डिभाइड भयो 0 रिमाइन्डर. 2 5 जा 10 11 पुग्न 1 रह्यो. 2 2 जा 4 5 पुग्न 1 रह्यो. 2 1 जा 2 एक्ज्याक्टली डिभाइड भयो 0. 2 0 जा अब यो 2 1 त 2 भन्दा सानो भयो. सानो भएपछि 2 0 जा 0 1 पुग्नलाई 1 रह्यो र बटमबाट टप लेख्नुपर्छ जहिले पनि हामीले बटम टु टप. सो द्याट्स वाइ this becomes 45 equals to 1 0 1 1 here 1 0 1 1 0 1 bottom to top है. bottom to top लेख्ने र यसलाई सेड गरेर पनि सो गर्नु भनेको छ. सो 1 भएको ठाउँमा ब्ल्याक सेड हुने भयो. जहाँनिर 0 छ त्यहाँ व्हाइट हुने भयो. फेरि 1 1 ब्ल्याक हुने भयो. फेरि 0 व्हाइट हुने भयो र 1 यसरी सेड गर्नु भनेर 1 हायर एबिलिटी क्वेसन 1 मार्क्सको क्वेसन पनि गिभन छ. यो पनि यसरी सेड गर्ने है त. 1 भएको ठाउँमा फिल्ड गर्ने 0 भएको ठाउँमा नगर्ने है. ओके ल क्वेसन नम्बर 5 मा जाउँ. यो हाम्रो एरिया पेरिमिटर भोल्युमहरुबाट छ. यहाँ ट्रापेजियम एउटा सेप दिएको छ अरे हैन. सी के भनेको छ द ट्रापेजियम सेप्ड ल्यान्ड सोन इन द फिगर बिलोंग्स टु द कमला. सी मेड द वर्कर्स डिग अ सर्कुलर वेल. यहाँनिर एउटा वेल पनि छ अरे पोखरी खनेको छ अरे विथ अ डायमिटर 4.2 मिटर टु इरिगेट हर ल्यान्ड भनेको रहेछ. अब राइट द फर्मुला टु फाइन्ड द एरिया अफ द टप अफ द वेल. अब टप अफ द वेलको फर्मुला थाहा हुनलाई टप अफ द वेलको सेप चाहियो. टप अफ द वेल कुन सेपमा छ? सर्कुलर सेपमा छ. सो द्याट्स वाइ क्वेसन नम्बर 5 सोल्युसन. फर्मुला टु फाइन्ड आउट द एरिया अफ द टप अफ द वेल भनेको सर्कल भएकोले गर्दा पाई आर स्क्वायर भयो. एन्ड बी नम्बर वी हेभ द डायमिटर. अब बी नम्बरमा चाहिँ त्यही टप अफ द वेलको एरिया निकाल्नु भनेको छ. त्यसको लागि हामीलाई के दिएको छ? डायमिटर प्रोभाइडेड छ. डायमिटर प्रोभाइडेड भएकोले गर्दा पहिला डायमिटरबाट रेडियस फाइन्ड आउट गरौँ. किनभने हामी जेनरली पाई आर स्क्वायर रेडियसको फर्ममा चाहिँ फर्मुला एप्लाई गर्छौँ. डायमिटरको फर्ममा पनि हुन्छ. पाई डी स्क्वायर बाई 4 गऱ्यो भने पनि हुन्छ है. तर जेनरली तिमीहरू रेडियसकोलाई इजी मान्ने भएकोले गर्दाखेरि रेडियसको क्यालकुलेसन्सबाट गरौँ है त. सो डी बाई 2 भन्दा 4.2/2 भनेको 2.1 मिटर भयो. सो नाउ एरिया अफ द टप अफ द वेल भनेको पाई आर स्क्वायर भ्यालु पुट गर्ने. जस्ट क्यालकुलेटरमा प्रेस गर्ने बित्तिकै 13.86 मिटर स्क्वायर आइहाल्छ. सो पी नम्बरको एन्सर पनि भइहाल्छ. अब जान्छौँ हामी सी नम्बरमा. वाट इज द एरिया अफ द ल्यान्ड एक्सेप्ट द वेल भनेको छ. अब यो ल्यान्डको एरिया वेल भन्दा बाहेक कति छ भन्नको लागि त पहिला ल्यान्डकै टोटल एरिया निकाल्नु पर्यो. त्यसबाट वेलकोलाई माइनस गरिदियो भने एक्सेप्ट वेल आइहाल्छ. पुरै ल्यान्डबाट चाहिँ यो वेलकोलाई माइनस गरिदियो भने एक्सेप्ट गरिदियो भने कसको मात्रै आउँछ? यो एरिया अफ द ल्यान्ड एक्सेप्ट द वेल. यो वेल भन्दा यो इनार भन्दा बाहिरको हाम्रो के आउँछ? एरिया आउँछ. र त्यसको लागि ट्रापेजियम बाहिरको अब यो जुन पुरै ल्यान्ड चाहिँ कुन सेपमा छ त? ट्रापेजियममा छ. अनि फर ट्रापेजियमको लागि हामीलाई हाइट दिएको छ. यो पर्पेन्डिकुलर लाइनवाला हाइट हुन्छ भनेको छ. पर्पेन्डिकुलर लाइन भनेको 90 डिग्रीवाला लाइन. 90 डिग्रीवाला लाइन भनेको 36 मिटर छ. यो हाइट हुन्छ. त्यस पछाडि दुईटा साइड जुन प्यारलल साइड छ त्यो हाम्रो L1 र L2 हुन्छ. 23 मिटर र 100 मिटर L1 L2. र यसबाट एरिया अफ ट्रापेजियमको फर्मुला हुन्छ हाफ एच L1 प्लस L2. यो फर्मुला गोक्ने रट्ने युज गर्ने र यो सबै भ्यालुहरू पुट गर्दाखेरि हाम्रो 2214 मिटर स्क्वायर आयो. यो क्यालकुलेसन क्यालकुलेटरको थ्रुबाट गर्न सक्छ. मैले सो गरिनँ है त. ल यति भइसकेपछि यो त आयो हाम्रो एरिया अफ द ल्यान्ड आयो. तर एक्सेप्ट वेल भनेको त 2214 भयो. अघि वेलको हामीले निकालिसकेको छ 13.86 हो. त्यो माइनस गरिदिने बित्तिकै 2200.14 सरी यहाँ 4 मात्रै भइसकेर यहाँ 14 गर्ने है त. 22 यहाँनिर कति आउने भयो त हाम्रो 2200.14 चाहिँ आउँछ के र. ओके यहाँ 1 पनि आउँछ. 14 मिटर स्क्वायर इज द एरिया अफ द ल्यान्ड एक्सेप्ट द वेल है. ल यो आयो. ल यो पनि क्यालकुलेसन कम्प्लिट भयो. अब जान्छौँ हामी डी नम्बरमा. कमला वान्टेड टु फेन्स द वायर एट वान्स अन द ल्यान्ड
on that land. If she asks you whether 250 meter wire is enough or not, write your answer with reason. भनेको वरिपरिलाई वायर लाउन मन लाग्यो अरे, वरिपरि लाउनु मतलब यसको पेरिमिटर निकाल्नु पर्यो। अब त्यो सरी पेरिमिटरको लागि त यो साइड थाहा छ, यो साइड थाहा छ, यो टोटल 100 मिटर छ, तर यो जुन स्ल्यान्टिङ लाइन छ यसको लेन्थ थाहा छैन। हो यसको लागि हामीले के गरेका छौँ भने एबीबाट हामीले के गरेका छौँ भन्दाखेरि एउटा लाइन ड्र गरेका छौँ सिडीमा परपेन्डिकुलर। अब यसो हुँदाखेरि यहाँनिर एउटा के भन्छ, यहाँ 90 डिग्री भन्छ हैन, 90 डिग्री भन्ने भयो, परपेन्डिकुलर भन्ने बित्तिकै हाम्रो 90 डिग्री भयो, 90 डिग्री। त्यसो हुने बित्तिकै हाम्रो यहाँनिर के भन्छ, राइट एङ्गल ट्रायङ्गल भन्छ। अब यो टोटल 100 हो, यहाँ अलिकति क्यालकुलेसन बुझौँ है त। यो टोटल सिडीको लेन्थ 100 हो, क्वेसनले दिएको सिडीको लेन्थ 100 दिएको हो, अनि यो यसको अपोजिट साइड इक्वल हुन्छ, यो भयो 23, बीसीको पार्ट यति 23 भयो, यो 23 अपोजिट साइड छ, यो के देखिन्छ त, रेक्टेङ्गल देखिन्छ, रेक्टेङ्गलको यो अपोजिट साइड सर के हुन्छ त 23 भएपछि यो पनि 23 भयो। यो टोटल 100, यो 23 भनेपछि यो कति रह्यो 77 मिटर, राइट हो। यो 77 मिटर हामीलाई अहिले चाहिन्छ, त्यही भएर यो अहिले यहाँ निकालेर यहाँ लेखिरहेको छ है त। अब के गरौँ त भन्दाखेरि एबी जुन छ यो हाइट र यो हाइट त्यसै म अघि भने जस्तै अपोजिट साइड छ रेक्टेङ्गल, एबीसँग यो 36 मिटर इक्वल हुन्छ। त्यस पछाडि बीडी भनेको 100 - 23 हुँदो रहेछ, यो अघि मैले भनेले यो टोटल 100 भयो भने यो 23 यो 23सँग इक्वल हुन्छ, र 100बाट यतापट्टिको पार्ट माइनस गऱ्यो भने यतापट्टिको 77 मिटर आउँछ। ओके, अब त्यो भने यो राइट एङ्गल ट्रायङ्गल बन्यो हेर्ने नि त, यो राइट एङ्गल ट्रायङ्गलमा यो ठ्याक्कै 90 को अपोजिट एडी चाहिँ मिसिङ छ, त्यसको मतलब हाइपोटेन्युस मिसिङ छ, र हामीलाई के थाहा छ भने हाइपोटेन्युस इज इक्वल्स टु √p² + b² हुन्छ। अब यो p को काम एबीले गरिरहेछ, ab² भयो, प्लस bs को काम बीडीले गरिरहेछ हैन, बीडीले गरिरहेछ, र त्यसको भ्यालु पुट गर्ने बित्तिकै हामीलाई के आउँछ त, क्यालकुलेसन आउँछ, र यसबाट कति आउँछ 85 मिटर, भनेको यो स्ल्यान्टिङको लेन्थ पनि आयो 85 मिटर, राइट। अब त के गर्ने हो त, सम अफ अल साइड गर्ने त हो। सम अफ अल साइड गर्दाखेरि कति आउने भयो त भन्दाखेरि पेरिमिटर अफ द ल्यान्ड भनेको सम अफ अल साइड गर्दा 23 + 36 प्लस यहाँदेखि यहाँसम्म 100, यो टोटल 100 है। अब यो बिचको 77 काम आउँदैन, यो 100 र यता स्ल्यान्टिङको भनेको 85 अहिले भर्खर निकाल्यो भने चाहिँ यसरी अल साइड वरिपरिको साइडहरू सबै एड गर्ने, द्याट इज द पेरिमिटर, भनेपछि 244 मिटर भयो। तर हामीलाई कति वायर दिएको थियो त, हामीलाई 250 मिटर दिएको थियो, भनेपछि इनफ भयो कि भएन त। सो 250 मिटर वायर इज इनफ, किनभने हामीलाई चाहियो नि रहेछ 244, तर प्रोभाइड गरेको रहेछ कति 250 मिटर, भनेपछि त अझै 6 मिटर त 6 मिटर त धेरै भयो, राइट। सो 250 मिटर वायर इज इनफ बाई 6 मिटर भनेर लेखिदिने। त क्वेसन नम्बर 6 मा जाउँ। अल्जेब्रा क्वेसन दिएको छ। फर्स्ट क्वेसन त एक्सप्रेस x² a by x² b एज अ पावर अफ x भनेको छ, यो त सिम्पलै भइहाल्यो, सेम बेस, पावर विल बी सब्ट्र्याक्टेड इन केस अफ डिभाइड, सो x पावर a by x² b x पावर a - b। बी नम्बरमा जाउँ। बी नम्बर सिम्प्लिफिकेसन छ, यसमा पहिला फ्याक्टर हुन्छ भने फ्याक्टर बनाउने कुरा हो, तर यस केही फ्याक्टरहरू बन्दैन, त्यही भएर डाइरेक्ट एलसिएम लिन मिल्छ। एलसिएम लिँदा के गर्नुपर्छ, x - y x + y र x टाइम्स यहाँ जे छैन त्यसले मल्टिप्लाई भन्ने गराएको छु मैले, यसको डिनोमिनेटर र डिनोमिनेटरसँग कम्पेयर गर्ने एलसिएमसँग हैन, डिनोमिनेटरलाई एलसिएमसँग, अनि यो डिनोमिनेटरमा भएको र एलसिएमसँग कम्पेयर गर्दा यहाँ के छैन हैन, त्यसले नै माथि मल्टिप्लाई गर्ने। x - y x - y छ, के छैन x + y छैन भने चाहिँ x लाई x + y ले मल्टिप्लाई गरिदिने, फर्स्टको काम सिद्धियो। प्लस अब यहाँ पनि x नै छ, x टाइम्स गर्नु पर्यो, फेरि यसको डिनोमिनेटरमा के छैन, x - y छैन, किनभने यहाँ x + y त अलरेडी छ, x - y छैन भने चाहिँ यसलाई x - y ले मल्टिप्लाई गर्ने, जे छैन त्यसले मल्टिप्लाई है। नाउ जस्ट ओपन इट, x² * x x² प्लस x * xy प्लस x * x x² टाइम्स x * y xy भयो, अनि तलपट्टि त a + b a - b जस्तो देखिरहेको छ, x - y x + y भनेको x² - y²। अब माथि x + y - xy क्यान्सल भइहाल्यो, x² र x² र 2x² भयो, डिभाइड बाई x² - y² इज द एन्सर। यति नै हो, किनभने फर्दर अरू क्यान्सलेसन हुँदैन यहाँ, सो दिस इज योर एन्सर। त्यस्तै जाउँ 7 नम्बरमा। दुईटा गिभन इक्वेसन्सहरू रहेछ, 2x + y = 7 एन्ड x + y = 4, यो गिभन इक्वेसन भयो। वाट आर द सिस्टम अफ इक्वेसन्स कल, यसलाई सिमल्टेनियस इक्वेसन भन्छ है। यसरी x y भेरिएबल भएको जसको युनिक सोल्युसन हुन्छ भनेको x y छ, र यिनीहरू सिङ्गल पेयर अफ भेरिएबल्स हो x र y, र यिनीहरूको सोल्युसन पनि अपेयर नै आउँछ, भनेको धेरैवटा आउँदैन, 1 पेयर नै आउँछ भने त्यस्तो खालको इक्वेसन्सहरूलाई के भन्छ, सिमल्टेनियस इक्वेसन भन्छ भनेर हामीले सिमल्टेनियस इक्वेसन पढ्दाखेरि पढेका कुराहरू हुन् है। भनेपछि के आउने भयो भन्दाखेरि द सिस्टम अफ गिभन इक्वेसन्स आर कल्ड सिमल्टेनियस इक्वेसन भनिन्छ।
अब सल्भ छ बाई ग्राफिकल मेथडको लागि ग्राफमा जानु पर्यो। त्यसको लागि पहिला हामीले सोल्युसन पार्ट गर्नु पर्यो, गिभन इक्वेसन लिनु पर्यो। त्यसलाई टेकिङ यो फर्स्ट इक्वेसन लिमिट 2x + y = 7। जसरी पनि यसमा y को इक्वेसन y को फर्मेटमा बनाएर राख्नु है भन्ने गरेर चाहिँ मैले जेनरली तिमीहरूको लेभलमा कन्फ्युज हुँदैन भनेर। त्यही भएर y पोजिटिभ पनि हुनु पर्यो र एलोन पनि हुनु पर्यो, एक्लै पनि हुनु पर्यो र पोजिटिभ पनि हुनु पर्यो भनेको छ। यो अलरेडी यहाँ पोजिटिभ छ भने चाहिँ 2x लाई यता लगाउँ, 7 - 2x भयो। यसलाई नै इक्वेसन 1 मानौँ। अब y एक्लै पनि भयो अनि y अलरेडी पोजिटिभमा पनि छ, 2x उता गएर -2x भयो। अब एउटा टेबल बनाउने र त्यसमा x र y लेख्ने र फिल गर्ने। x को भ्यालु आफै इमेजिन गर्ने, कुनै र्यान्डम भ्यालु है, 1 2 4 र्यान्डम भ्यालु युज गर्न सकिन्छ, धेरै ठुलो नलिने, सानो धेरै के भन्छ ठुलो भ्यालु चाहिँ नलिने, किनभने ग्राफमा प्लट गर्न फेरि हामीलाई गाह्रो हुनसक्छ। मैले 1 2 र 4 लिएँ। 1 लिँदाखेरि के भयो भन्दाखेरि 2 1 = 2 होइन, यहाँ क्यालकुलेटरमा पनि चेक गर्न सक्छ अथवा रफमा चेक गर्न सक्छ। यहाँनिर 1 राख्ने हो क्या, 2x भनेपछि 2 1 = 2 भयो क्या, होइन त। अनि 7 बाट 2 माइनस गर्दा 5 भयो। त्यस्तै x को ठाउँमा 2 राख्यो भने 2 2 = 4, 7 बाट 4 सब्ट्र्याक्ट गर्दा 3। त्यस्तै x को ठाउँमा 4 राख्यो भने 2 4 = 8, 7 - 8 भनेको -1, माइनस ठुलो भयो नि त अब 4 राख्दा त। हो यसरी यो टेबल बन्यो। सिमिलरली अर्को इक्वेसन छ x + y, यहाँ पनि y लाई एक्लै बनाउनु पर्यो, y पोजिटिभ छ अलरेडी, त्यही भएर x लाई उता लगाएँ, 4 - x भयो। फेरि टेबल बन्यो र्यान्डमली, 1 3 5 यसरी राखेँ। 4 - 1 3 हुने भयो, 4 - 3 1 हुने भयो, 4 - 5 -1 हुने भयो। यसरी र्यान्डमली मैले भ्यालु चुज गरेँ। अब ग्राफपट्टि जाने। ग्राफपट्टि जाँदाखेरि तिमीहरूले यस्तो एक्सेसहरू बनाइहाल्छ, हरेक स्मल 10 स्मल बक्सेसमा 1 युनिटहरू ड्र गरिहाल्छ है। त्यसबाट यसको प्लट गर्ने पारा 1 5 2 3 4 1 कहाँ पर्छ भन्दाखेरि 1 5 यहाँ पर्यो, 2 3 यहाँ पर्यो है। प्लट गर्न आउँछ, जहिले पनि लेफ्ट अथवा राइट पहिला जानुपर्छ अनि अप डाउन जानुपर्छ है। त्यस पछाडि आयो 4, -1 यहाँ छ, 4 यहाँ छ, -1 तल गयो र यिनीहरूलाई कनेक्ट गरेर एउटा लाइन ड्र गरिदिने। सिमिलरली अर्कोमा जाने 1 3 1 3 3 1 र 5 - 1 तीनटा पोइन्ट, 5, -1 यहाँ छ, 3, 1 यहाँ भयो, 1, 3 1 यता अनि 3 यता। पहिला माथि जाने होइन है, पहिला यता लेफ्ट राइट जानुपर्छ है। 1 1 2 3 यहाँ पुग्यो र यसलाई पनि कनेक्ट गरिदिने। यो कनेक्ट गर्ने बित्तिकै एउटा इन्टरसेक्टिङ पोइन्ट आउँछ एन्ड द्याट्स योर एन्सर। तिमीहरूलाई थाहा छँदैछ है, यहाँ लेख्ने फ्रम द ग्राफ इन्टरसेक्टिङ पोइन्ट इज, कहाँ इन्टरसेक्ट भयो यहाँ काउन्ट गर्ने 1 2 3 1 होइन, 3, 1 मा भयो भने देयरफोर x = 3, फर्स्टको भ्यालु x को, सेकेन्डको भ्यालु y को, x = 3 y = 1 भनेर 7 नम्बरको एन्सर पनि कम्प्लिट भयो। यहाँ माथि स्केल लेख्न नबिर्सनु है, 10 स्मल बक्स = 1 युनिट, कति स्मल बक्स लिन्छ तिमीहरूले त्यो एन्सर गर्ने। ल 8 नम्बरमा जाउँ। हामीलाई HCF निकाल्नु भनेको रहेछ सिधै, भनेपछि फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन फ्याक्टर बनाउनु पर्यो। यो हेर्दै तीनटा टर्म छ, स्प्लिट मिडल टर्म होला जस्तो छ। मल्टिप्लाई गर्दा 6 प्लस गर्दा लास्टमा प्लस छ, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 हुने भनेको x² + 3 2 = 6 3 + 2 5 भइहाल्यो। यो टेक्निक तिमीहरू धेरैलाई राम्रोसँग आउनुपर्छ। अनि त्यस पछाडि ब्राकेट ओपन गर्ने, +3 × x + 3x +++2 × x 2x भइहाल्यो। x कमन भयो, x + 3, यहाँबाट 2 ले 6 लाई पनि डिभाइड गर्ने भएकोले गर्दा 2 कमन भयो। सो 2 कमन हुँदाखेरि 2 3 = 6, ब्राकेटको टर्म सेम आयो, द्याट मिन्स वी आर इन राइट ट्र्याक। अब ब्राकेटको मध्ये एउटा लेख्ने र बाहिरको एउटा लेख्ने, एउटा ब्राकेटमा राख्ने। x + 3 बाट x + 3 कमन भयो, x + 2 रिमेनिङ टर्म भयो। यसरी फर्स्ट एक्सप्रेसन भयो। सेकेन्ड एक्सप्रेसन हेर्दै a² - b² जस्तो छ, a² - 2² भयो, भनेको x + 2 x - 2 भयो र दुईटैमा सेम फ्याक्टर कुन आयो, x + 2 कमन आयो। सो देयरफोर HCF = x + 2 गर्न सकिन्छ। त्यसपछि बी नम्बरमा जाउँ। एट वाट भ्यालु अफ x द भ्यालु अफ x² + 5x + 6 बिकम्स 0 भनेको छ। पहिला त्यो इक्वेसन लेखौँ, x² + 5x + 6 = 0। तिमीहरूलाई जेनरली = 0 भनेर आउँथ्यो, यहाँ बिकम्स 0 भनेको छ, यसमा कन्फ्युज नहुने। अब यसलाई फ्याक्टर बनाउने, यो अलरेडी फ्याक्टर पनि छ हामीसँग, x + 3 x + 2 डाइरेक्ट लेखे पनि हुन्थ्यो, तर पनि मैले एकचोटि फेरि फ्याक्टराइजेसन कम्प्लिट गरेर सो गरेर देखाइदिएको छु। यो गर्नु पर्दैन है, यो अलरेडी यहाँ गरिसकेकोले गर्दा डाइरेक्ट योबाट यो स्टेपबाट सिधै यो स्टेपमा आउन पाइन्छ, किनभने अलरेडी हामीले फ्याक्टर्स गरिसकेका छ। अब यहाँबाट के गर्ने चलन छ, आइदर अर गर्ने चलन छ। x + 3 = 0 और x + 2 = 0 गरिन्छ। यहाँबाट x को भ्यालु एउटा -3 आयो, अर्को x को भ्यालु -2 आयो। देयरफोर कन्क्लुजन स्टेटमेन्ट लेख्न सक्छ, x = -3 और -2 इज द एन्सर। आइदर अर गर्ने, यहाँ पुगेर यो = 0 और दिस = 0 भन्ने यो कन्सेप्ट बुझेकै छ होला। यसरी दुईटा फ्याक्टर छुट्याएर आइदर अर गरिन्छ र दुईटै कि यो 0 सँग इक्वल हुन्छ र कि यो 0 सँग इक्वल हुन्छ भन्न खोजे हो। त्यसको मतलब यसबाट x को भ्यालु निकाल्दा -3 र -2 आयो। अब जान्छौँ हामी 9 नम्बरमा।
यहाँ एउटा ज्योमेट्रीको फिगर छ क्वेसनमै जाउँ सिधै राइट अ पेयर अफ को इन्टेरियर एंगल इन द फिगर भन्छ को इन्टेरियर एंगल भनेको सी शेप तिमीलाई थाहा छ अब यहाँ डिफ्रेन्ट छन् चाहिँ हैन तर एउटा रेफरेन्स लिने भने जस्तो यहाँबाट यसरी मैले ड्रा गरे यहाँले देख्न सक्छ यसरी यता गरे यस्तो गरे भने सी शेप बनाउँ नि हेर्नु त यहाँ क्लियरली सी शेप देखिन्छ होला हो यो सी शेप को यो भित्रपट्टिको एंगलहरुलाई को इन्टेरियर एंगल भन्छ थाहा छ यो भित्रपट्टिको नाम के छ त हेरौँ एकचोटी है त ल यसको नाम हो एपीआर हो भने तपाईले डीआरपी हैन यो दुईटा कोइन्टर एंगल पेयर हो भनेर भन्न सकिन्छ सो हियर द पेयर अफ कोइन्टर एंगल्स आर एंगल एपीआर एन्ड पीआरडी र एपीआर भनेको यो दुईटा एंगलको बनाएको छ अरु पनि लिन सकिन्छ जस्तै यो एंगल बीपीसी एन्ड सीक्यूपी पनि लिन सकिन्छ है जसरी भने सी शेप भयो भने दे आर द कोइन्टर एंगल अब अर्को छ एक्स भ्यालु फाइन्ड आउट गर्नु भनेको छ त्यसको लागि यो तीनटा एक्स देख्ने बित्तिकै हामीले ब्लाइन्डली हामीलाई थाहा छ ट्रायंगल फर्मेसन भइरहेछ ट्रायंगलको सम अफ अल एंगल अफ अ ट्रायंगल इज कति डिग्री हुन्छ त 180 डिग्री हुन्छ यहाँ रिजन पनि लेख्ने है त यहाँ रिजन छुटेछ रिजन लेख्ने यहाँनेर बीइङ को के भन्छ बीइङ किनभने ज्योमेट्रीमा रिजन इम्पोर्टेन्ट छ है यहाँ भन्दा पछाडी बीइङ को के अरे सरी सम अफ अल एंगल अफ अ ट्रायंगल इज 180 डिग्री भनेर यहाँ रिजन लेख्ने है त बीइङ सम अफ अल एंगल अफ अ ट्रायंगल इज 180 डिग्री गर्ने अनि यो सम गर्ने 6 + 4 10 + 5 15 x भयो गर्दाखेरि क्याल्कुलेसन आयो क्याल्कुलेसन आइसकेपछि डिभाइड गर्दा x को भ्यालु 12 डिग्री आयो क्वेशनले त्यही x को भ्यालु निकाल्नु भनेको थियो 12 डिग्री आयो ओके अब आन्सर सी नम्बर एट व्हाट भ्यालु अफ एंगल एपीआर हेर्नु त एपीआर भनेको यो एंगल थियो नि यो हैन अघि हामीले लेखेको एंगल एपीआर यसको भ्यालु कति भयो भने चाहिँ यो दुईटा प्यारल हुन्छ र अहिले प्यारल छैन रे तर यसको भ्यालु के भयो भने चाहिँ प्यारल हुन्छ भनेको छ यो त क्लियरली के देखिन्छ भन्दाखेरि यहाँले भएको जुन यो एपीआर छ यो एपीआर त यता यो फोयक्ससँग के छ अल्टरनेट एंगल छ के यहाँ त एपीआर अनि यता आयो भने जेड शेप बनाऊ नि यस्तो यस्तो यता आयो भने जेड शेप यस्तो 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 जेड शेप भयो है त्यसो त यो जेड शेपमा के हुन्छ अल्टरनेट एंगल हुन्छ अल्टरनेट एंगल यदि इक्वल भइदियो भने के हुन्छ त हाम्रो लाइन सेगमेन्ट प्यारल हुन्छ इफ एंगल एपीआर इक्वल्स टु 4x भनेको छ यहाँनेर है एंगल एपीआर इक्वल्स टु 4x भनेको छ मैले अलिकति ड्रा गर्ने एंगल एपीआर इक्वल्स टु 4x किन भएको अरे एपीआर को 4x चाहिँ के हुन्छ अरे अल्टरनेट एंगल हुन्छ अरे है बीइङ अल्टरनेट एंगल अनि 4x भनेपछि 4 * x 12 हुन्छ भनेपछि कति 48 डिग्री भयो भने एपीआर को भ्यालु 48 डिग्री भयो भने चाहिँ के हुँदो रहेछ लाइन प्यारल हुँदो रहेछ भनेर लेख्ने है त अब 10 नम्बरमा जाउँ कन्स्ट्रक्ट को रहेछ ओके कन्स्ट्रक्सन हेरौँला 10 को बी मा छ कन्स्ट्रक्ट ट्रायंगल दिस भनेको छ अघि अब जुन हाम्रो जुन प्याराग्राम आएको छ एबीसीडी त्यो एबीसीडी बाट हाम्रो जुन एबीसीडी छ यसबाट एबीसी भनेपछि माथिबाट ट्रायंगल र एडीसी गरेर दुईटा ट्रायंगल ड्रा गर्ने अरे डायगोनलले सेपरेट गरेर दुईटा ट्रायंगल बनिहाल्छ हैन अनि यसलाई चाहिँ कन्ग्रुएन्ट छ भनेर प्रुभ गर्नुपर्ने छ कन्ग्रुएन्सी गर्ने प्रुभ गर्ने डिफरेन्ट टेक्निक छन् त्यसमा पहिला माइन्ड सेटअप बनाएकै राम्रो है माइन्ड सेटअप बनाउँदाखेरि के छ त भन्दाखेरि यो प्याराग्राम हो भने यिनीहरुको अपोजिट साइड्सहरु के छ इक्वल छ भनेपछि यो साइडसँग यो साइड इक्वल हुने भइहाल्यो हैन एउटा साइड आइहाल्यो त्यस्तै यो साइडसँग यो साइड पनि इक्वल छँदैछ त्यस्तै यो एउटा कमन साइड भयो दुईटैको लागि हो के हैन त यो दुईटैको लागि कमन साइड भयो के हैन यो साइड जुन यो साइड छ एसी दुईटैमा पर्यो भनेपछि यसबाट के आयो साइड यो पनि साइड र एसएसएस एक्जामबाट के हुने जस्तो देखियो यो कन्ग्रुएन्ट हुने देखियो है त त्यसकारणले गर्दा यति माइन्ड सेटअप बनाएपछि यो तीनटा साइड इक्वल देखाउने भन्ने टार्गेट बनाइसकेपछि के गर्ने भन्दा लेख्ने है त कसरी लेख्ने भन्दाखेरि यसलाई मैले रब गरे पहिला ल यो कुन ट्रायंगल लिने त्यसको नाम लेखेको छौं ट्रायंगल एबीसी एन्ड एसीडी एबी इक्वल्स टु सीडी एबी सीडी सँग इक्वल छ अपोजिट साइड्स अफ प्याराग्राम त्यस्तै बीसी सँग एडी इक्वल छ यो पनि अपोजिट साइड भइहाल्यो अर्को भनेको एसी सँग एसी अघि मैले भने नि कमन साइड भन्छ त्यसलाई भनेर एसी दुईटैमा एसी पर्छ नि त यो एसी त यसबाट एसएसएस एक्जाम भयो देयरफोर यो कन्ग्रुएन्सीको सिम्बल यो देख्न सक्छ यस्तो इक्वल टु जरा माथि यस्तो वेभ जस्तो सिम्बल छ यसलाई कन्ग्रुएन्सी सिम्बल भन्छ यो ट्रायंगल एबीसी इज कन्ग्रुएन्ट टु ट्रायंगल एसीडी बाइ एसएसएस एक्जाम भनेर यो पनि प्रुभ गर्न सक्यो है त साइड ल
अब यहाँ डिफाइन रेगुलर टेस्लेसन भनेछ सिधै डेफिनेसनमै जाउँ। टेस्लेसन भनेको प्याटर्नहरुको रिपिटेसन हो। सेम खालको प्याटर्नहरुको रिपिटेसनले कुनै प्लेन सर्फेस फिल गरिन्छ भने त्यो टेस्लेसन हो। टेस्लेसन which use सेम टाइप अफ रेगुलर पोलिगन्स लाइक सेम टाइप एउटै टाइपको रेगुलर पोलिगन्सहरु युज गर्छ भने लाइक इक्वेटर ट्रायंगलहरु स्क्वायरहरु पोलिगनहरु हैन रेगुलर पोलिगन्सहरु युज गरेर बनाउँछ भने त्यसलाई रेगुलर टेस्लेसन भन्छ है। के भने त्यो क्वेशनले डिफाइन रेगुलर टेस्लेसन इज कल्ड रेगुलर टेस्लेसन भन्न सक्छ। अब बी नम्बरमा बियरिङको कुरो गरेको छ। बियरिङ भनेको जहिले पनि नर्थ डिरेक्सन सँग हैन एन्टी क्लकवाइज बन्ने एंगललाई बियरिङको रूपमा लिइन्छ। अब यहाँ पोइन्ट ए को फ्रम बी भनेको छ भने बी मा एंगल हेर्नु पर्यो र नर्थ डिरेक्सनमै हेर्नु पर्यो भनेपछि ए नर्थ तिरै छ अप डिरेक्सनमै छ त्यही भएर 0 डिग्री भनिन्छ अथवा 360 डिग्री पनि लेख्न मिल्छ है त। यसरी बियरिङ लेखिन्छ। बियरिङको यो नर्थ तिर उता फेस भएको छ नि त यो ए लाई नर्थमा यस्तो अपवर्ड डिरेक्सन छ भने नर्थ मानिन्छ अनि फ्रम बी भनेछ भने बी मा एंगल हेर्नुपर्छ। बी मा ए को एंगल भनेको त 0 डिग्री भयो सिधै गइरहेछ नि त हैन नर्थ तिर गइरहेछ सो त्यही भएर 0 डिग्री भनेर गर्न सकिन्छ है त बियरिङ। ल अब सी नम्बरमा के भनेको रहेछ भन्दाखेरि ए हाम्रो उसमा ग्राफमा गर्नुपर्ने कुरा रहेछ गरौँला यसलाई है त। ल अब यहाँनिर हामीसँग छ मन्थली एक्सपेन्डिचर अफ लखन्स फ्यामिली हामीलाई टेबलमा दिएको रहेछ। मन्थली एभरेज निकाल्नु भनेको छ। एभरेज भनेको के हो सम अफ अल डाटा बाइ नम्बर अफ डाटा भन्छ समेसन एक्स बाइ एन भन्छ। समेसन एक्स भनेको सबैलाई सम गर्ने 8000 प्लस 6000 प्लस 4000 प्लस 2000 बाइ कतिवटा आइटम भयो नम्बर अफ आइटम्स 1 2 3 4 4 ले डिभाइड गरेको छ गर्दाखेरि हाम्रो कति आयो आन्सर 5000 आयो। दैट इज द मन्थली एभरेज एक्सपेन्डिचर अफ द फ्यामिली भनेको मन्थली अराउन्डमा 5000 खर्च गर्दो रहेछ भन्ने कुरा हो। अब बाँकी रहेको यसलाई पाइ चार्टमा बनाउनु पर्छ है त। ल पाइ चार्टमा बनाउनको लागि पहिला हामीलाई यस्तो टेबल चाहिन्छ है जसमा मन्थ आयो अनि एक्सपेन्डिचर आयो अनि सेन्ट्रल एंगल निकाल्नु पर्छ है त हाम्रो पाइ चार्ट बनाउनको लागि चाहिँ। अब पहिला यो वैशाख जेठ असार साउन भन्दै टोटल गरौँ र एक्सपेन्डिचर पनि टोटल गरौँ यो गर्नुपर्ने हुन्छ अनि मात्र सेन्ट्रल एंगल आउँछ। सेन्ट्रल एंगल निकाल्न यहाँ जति भ्यालु छ डिभाइड बाइ टोटल इन्टु 360 डिग्री गर्ने 8000 टोटल आयो 20000 सो 8000 बाइ 20000 इन्टु 360 भनेको 40 डिग्री 6000 बाइ टोटल इन्टु 360 108 डिग्री 4000 बाइ टोटल इन्टु 360 72 डिग्री 2000 बाइ 2000 बाइ 20000 इन्टु 360 डिग्री गर्दाखेरि 36 डिग्री गरेर टोटलमा यो टोटल पनि कति आउनुपर्छ 360 डिग्री आउनुपर्छ। यस पछाडि हामी कन्स्ट्रक्सन के अरे ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट्सहरु लिएर हामी पाइ चार्टतिर जान्छौँ है त।